शहीद स्मारक ए डिविजन लिगमा संकटाले एन्नाटीलाई पराजित गर्दा अर्को खेलमा जौरा खेल जित्ने काममा सफल भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा संकटाले एन्नाटीलाई 1-0 गोल अन्तरले पराजित गर्यो र पहिलो जित निकालेको छ। एन्नाटीको भने यो पहिलो हार हो। खेलको 9 मिनटमा संकटाले अग्रता कायम गर्यो। अमित तामाङको लो क्रसमा दिपेश आले मगरले गोल गरे। यही गोलमा संकटा पहिलो हाफमा 1-0 अघि बढ्यो। एन्नाटी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन र दिपेश आले मगरको गोल नै निर्णायक भन्दा संकटाले एन्नाटीलाई 1-0 गोल अन्तरले मात दिएको हो। संकटाको यो पहिलो जित हो र उसले 3 अङ्क बनाएको छ। एन्नाटीको यो पहिलो हार हो। यसअघि एन्नाटीले पहिलो खेल जितेको थियो तर पनि एन्नाटीसँग मात्र 1 अङ्क रहेको छ। पछिल्लो सिजन एन्नाटी पुछारमा रहेको कारण एन्नाटीको 2 अङ्क खटाइएको छ र एन्नाटीसँग जितका बावजुद 1 अङ्क मात्रै रहेको छ। शनिबारै इन्फा कम्प्लेक्समा भएको खेलमा विजय खलानको निर्णायक गोलमा चौलाखेली युथ क्लबले सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। खेलको 16 मिनटमा विजय खलानले गोल गरे। यसपछि दुवै टिमबाट गोल हुन सकेन र चौलाखेलले 1-0 जित निकालेको हो। यसअघि पहिलो खेलमा भने चौलाखेलले थ्रू स्टारलाई बराबरीमा रोकेको थियो। यो जित पश्चात चौलाखेलले 4 अङ्क बनाएको छ। च्यासल र चौलाखेलको समान 4-4 अङ्क रहेको छ। सरस्वतीको भने यो लगातार दोस्रो हार हो र अङ्कको खाता खोल्न सकेको छैन। लिग अन्तर्गत आइतबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्। पोखरा प्रिमियर लिगमा काठमाडौँ गोल्डेन्स वरियरले विराटनगर टाइटन्सलाई 36 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको काठमाडौँ गोल्डेन्सले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 159 रन जोड्यो। ओपनर गौरव तोमर टकआउट हुँदा बिना कुनै रन काठमाडौँले पहिलो विकेट गुमाएको थियो। यसपछि जयकृष्ण कोल्सावाल र अमित श्रेष्ठले सम्हालिँदै दोस्रो विकेटको लागि 43 रनको साझेदारी गरे। अमित 17 रन जोडी आउट भए। यसपछि जयकृष्ण कोल्सावाल र ज्ञानेन्द्र मल्लले तेस्रो विकेटको लागि 66 रनको साझेदारी गर्दै इनिङ उकासेका थिए। यो क्रममा जयकृष्ण कोल्सावालले अर्धशतकीय पारी खेल्दै 55 रन जोडे। ज्ञानेन्द्र मल्लले भने 45 रन बनाए। बलिङमा पुनित मेहराले 2 विकेट छारे। जवाफमा 160 रनको विजय लक्ष्य पछ्याएको विराटनगर टाइटन्स 19.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 123 रनमा समेटियो। विराटनगरले सुरुवात अत्यन्त खराब गर्यो। ओपनर मोहम्मद जैद र सुनिल थमला समान 1-1 रनमा आउट भए। 4 रनको स्थितिमा 2 विकेट खुमिसकेको थियो। यसपछि टप र मिडल अर्डरका खेलाडीहरूले इनिङ सम्हाल्नै सकेनन्। 8 क्रमका ब्याट्सम्यान पुनित मेहराले अभिजित 53 रनको योगदान दिएका थिए। प्रदीप ऐरीले 29 र नमोन खानले 23 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सुबोध भाटीले 3, अमरसिंह राउटेला र बसन्त रेग्मीले समान 2 विकेट लिएका थिए। यसरी 36 रनको जितमा काठमाडौँ गोल्डेन्सले दोस्रो जित हात पारेको छ। 4 खेल खेलिसकेको काठमाडौँ गोल्डेन्ससँग 4 अङ्क रहेको छ। विराटनगरको भने यो दोस्रो हार हो र उसँग 2 अङ्क मात्र रहेको छ।